ल जा तेरो शुक्र नाश होस्, त यस्तो नराम्रो बुढो भइजा। प्रत्येक छोराहरूको 100 वर्ष लिँदा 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 चुरुम्म भोगमा डुब्दा डुब्दा काम वासनामा डुब्दा डुब्दा 1000 वर्ष बित्यो। जय होस् जय होस् जय होस्। हामी अमन मनन 369मा सत्सङ्गमा छौँ र आजको हाम्रो ज्ञान संवाद जीवन ययाति कथा व्यथिति, यानी कि भारत वंशको अमरावती राज्य का राजा ययातिको बारेमा आज हामी ज्ञान संवाद गर्दैछौँ। ययाति शिव र पार्वती की छोरी अशोका सुन्दरी उनको आमा हुन् भने उनका बुवा नहुसा का उनी छोरा। राजा नहुसाको छोरा ययातिलाई आफ्ना पिताले आर्जेको राज्यमा बडो शानले बडो आनन्दले, राजालाई नपुग्ने कुरा त केही पनि भएन। भोजन त्यत्तिकै, भोग त्यत्तिकै, जे कुराहरूमा उनलाई आनन्द लाग्थ्यो, शिकार खेल्ने, यो राजाहरूको सामान्य चलन शिकार खेल्न जाने। यता उनी शिकार खेल्दै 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 धेरै टाढा टाढा पनि जान्थे, अन्य राज्यमा पनि जान्थे। र यसै क्रममा इनारमा खसेकी कहीँ माधवी भनेर लेखेको पाइन्छ र कहीँ दिव्यानी भनेर लेखेको पाइन्छ। शुक्राचार्यकी छोरी लाई आफ्नै सहपाठी शमिष्ठाले धकेलिदिएर पौडिनी खेल्ने क्रममा दिव्यानीको कपडा शमिष्ठाले लगाइन्। शमिष्ठाको कपडा दिव्यानीले लगाउन खोज्दा थाहा पाइहालेन आफ्नो कपडा, र उनीहरू शुक्राचार्य आफ्नो ऋषिसँग सोधेर नदीमा पौडी खेल्न गएका थिए। त्यसपछि झगडा यसरी बढ्यो दिव्यानी र शमिष्ठाको, र शमिष्ठाले धकल्ने क्रममा हुनलाई दिव्यानीको साथी नै हुन्, आफ्नो साथीको र राजकुमारीको उनी सहपाठी भएको हुनाले उनको घरमा आएकी थिइन्। तर पौडी खेल्ने क्रममा आफ्नो कपडा साथीले लगाइदिए भनेर ती क्रममा दिव्यानीले पनि धकाल्ने, शमिष्ठाले पनि धकाल्ने गर्दा गर्दै शमिष्ठाले दिव्यानीलाई त्यो इनारमा खसिन्, तर त्यो जानकारी कसैलाई पनि दिएन। नदिइसकेपछि राजा ययाति शिकार खेल्दै जाने क्रममा पानीको तिर्खाले जब इनारमा पुग्छन्, पानी तान्ने क्रममा पानी त्यो इनारमा एउटा परम सुन्दरी मरेकै जस्तै अवस्थामा थिइन्। निकालेपछि अब राजासँग के नपुग्दो थियो होला र निकालिसकेपछि सोधे, तिमी को हौ? म शुक्राचार्य, असुरहरूका गुरु। असुर भनेको डेमोन्स भनेको राक्षसहरू का पनि दैत्य गुरु शुक्राचार्यकी छोरी हुँ भनेर भने। अनि यो अवस्थामा कसरी आयो त? माधवी अथवा दिव्यानी? विभिन्न शास्त्रहरूमा दिव्यानी लेखिएको छ, कतिमा माधवी लेखिएको छ। र हामी नामसँग नअड्क्यौँ,
र हामी अड्किने कथासँग पनि होइन, फेरि कथा ययातिकै हो र त्यो ययातिसँग आफूलाई त्यो कथा सुन्दाखेरि ओहो म पनि ययाति त होइन भनेर हामीले तुलना गरेर आफ्नो जीवन हेर्ने हो। र दिव्यानीसँग म तिमीसँग विवाह गर्छु, म अमरापुरीको राजा हुँ भन्ने प्रस्ताव राख्छन् आयातीले। जब आयातीले यो प्रस्ताव राख्छन् दिव्यानीले पनि स्वीकार्छन् र उनीहरू जङ्गलमै भोगमा चुर्लुममा डुब्छन् र राजालाई बोलाउँछिन्, आफ्नो पिता श्री शुक्राचार्यसँग परिचय गराउँछिन्। लामो कथा छ, त्यो कथातिर नजाउँ। दिव्यानीले शमिष्ठालाई पनि मेरो पतिसँग दुईटा श्रीमान के अरे दुईटा बच्चा बच्ची भइसकेको हुन्छ, मेरो श्रीमानसँग बिहा गर भनेर साथीलाई पनि उस्काउँछिन्। शमिष्ठाले मान्दिनन्, तर शमिष्ठा त्यही घरमा बस्ने भएको हुनाले राजा ययाति र दिव्यानीका हरेक कुराहरू उनलाई थाहा हुन्छ। थाहा हुँदै गरेपछि एक दिन दिव्यानी काममा मस्त भएको बेलामा राजा ययातिलाई शमिष्ठाले ब्ल्याकमेलिङ गर्न खोज्छ। तिमी र तिम्रो श्रीमतीको हरेक कुराहरू मलाई थाहा छ, त्यसैले तिमी आफ्नो श्रीमतीलाई पनि धोका दिएर अरूसँग लसपस गरेको कुरा पनि मलाई थाहा छ। वाइ नट त तिमी मसँग पनि किन म्यारेज गर्दैनौ, मलाई किन माया गर्दैनौ भन्ने प्रस्ताव आइसकेपछि ठिक छ म्यारेजै किन गर्नु पर्यो र, तिमीलाई पनि म मन्त्र आउँछु, यता म श्रीमतीको रूपमा तिमीलाई त्यो दर्जा दिन्छु भनेर शमिष्ठालाई आयातीले लुकाएर राख्छन्। र शमिष्ठाबाट 3टा छोराहरू हुन्छन्। ल हेर्नुहोस्, जो आधिकारिक हो, जो शुक्राचार्यसँग पनि एउटा अनुमति लिएर म्यारेज गरेको आफ्नै छोरी दिव्यानीबाट 2टा, यता शमिष्ठाबाट फेरि 3टा। र उनको यो बेविचारी अथवा त्यो राजाको बेलामा राजाहरूलाई जे भए पनि हुने, जसो गरे पनि हुने एउटा नियम। र यताउता जब उनले अरूलाई हेर्छन्, उनी खाली उनको जीवनको चरम आनन्द भनेको काम वासना मात्रै हो भन्ने राजा ययातिको सोच। यता गछ भोग, उता गछ भोग, कहीँ शिकार खेल्न गछ भोग, राजदरबारमा पुरै केटी नै केटी। शुक्राचार्य, क्यान यु इमेजिन इट? मरेको मान्छेलाई जिउँदो बनाउने त्यस्तो एउटा सिद्ध पुरुष को छोरीलाई राजा अयातीले दुःख दिइरहेछ, एउटा श्रीमतीको दर्जा दिइरहेको छैन, खालि अन्य अन्य केटीहरूसँग मात्र लसेको देखिन्छ। यस्तो स्त्री लम्पट राजा शुक्राचार्यले लजा तेरो शुक्र नाश होस्, त यस्तो नराम्रो बुढो भइजा, ल जा ज्वाइँ भनेर के गर्ने। जब दिव्यानी रुँदै रुँदै बाबा ज्वाइँ यस्तो निस्किए, मलाई त यो कल्पना पनि थिएन, मेरै साथी शमिष्ठालाई पनि उनले श्रीमती बनाइसकेका रहेछन्, 3-3टा छोरा पाइसकेका रहेछन्,
यस्ता समिष्ठ जता त कति छन् बाबा, खाली यता र उता हिँड्छन्। कति काम वासना जागेको, कति त्यो अतिरिक्त प्यास हो ड्याडी। त्यतिखेर ड्याडी भन्थे कि भन्दैनन्, मैले थपेर भन्ने। त्यस्तो एउटा खतरनाक ड्याडी। तेरो शुक्र कि नाश भइजाओस्, तेरो काम वासना पुरा नाश भइजाओस्, त बुढो भइजा भनेर श्राप दिने बित्तिकै ज्वाइँ त बुढो हुन्छ नि। वाक्क दिक्क थुक्क बनाएको ससुरालाई पनि, छोरीलाई त वाक्क दिक्क बनायो। छोरी कहाँ जाने त फेरि माइत। बाबा ज्वाइँ त यस्तो निस्के, यता उता खाली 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 भोगमै। कति अनुनय विनय गरे, मलाई त युवा नै बनाइदिनुहोस् ससुराबा, किन मलाई बुढो बनाइदिनु भयो। धेरै अनुनय विनय गरे। मैले दिइसकेको श्राप म फिर्ता लिन्न। छोरीले पनि अनुनय विनय गरिन्, बाबा यस्तो श्राप त नदिनु पर्ने हजुरले। मेरो श्रीमान त बाहिर हिँड्दाखेरि पनि लाजै मर्नु भयो त ड्याडी। अचम्मै। अब घरमा आए, भन्छ नि जति बुढो त्यति फुँडो। तन बुढो भएर के गर्ने हजुर, मन त बुढो हुँदैन। तरुणी भोगाइलाई नै यो जीवनको सुख हो, यो जीवनको हरेक यही हो भन्ने जुन वासनामय जीवन थियो, अब त झर्याम झुरुम तस नस। अब बड्नुको के हो नि, इन्द्रले काम नै छोड्यो भन्नुहुन्छ गुरुदेवले। यो त शरीर त यन्त्रै हो, अब इन्द्रले काम गर्न छोड्यो। गाला चाउरिए, ढाड कुप्रो भयो, आँखाले केही देख्दैन। बुढेसकालमा त काम बासना त जाग्दैन। तर यो अयाति भन्ने बड्डो घर जान्छ। छोराहरू 2-3टा। अब यतातिर समष्टिका 3टा, यतापट्टि फेरि देव्यानीका 2टा, अन्य अब ती कान्तलाउ रानीका त झन् कति हुनु कति हुनु। छोरै छोरा, छोरै छोरा, सयौं छोरा। अब गए, घर गए, श्राप पाए। छोराहरू पनि छक्क परे। के भयो बुवा, के भयो भन्नुहोस्, तपाईँलाई यो श्राप कसले दियो, यस्तो बुढो कसले बनाइदियो बुवा। ससुराबाले। किन? छोराहरूले सोध्न सकेनन् किन, थाहै थियो बाउको बानी बिहोरा यता उता सबै दरबारमा मम्मी मम्मी मात्रै। भाइ भाइ, दिदी दिदी, बहिनी बहिनी। अब त्रो स्त्री लम्पट काम वासनाले एकदमै त्यो साँडे गोरु जस्तै भएको मान्छे राजा। अब भोजन त्यही किसिमको, भोग त्यही किसिमको। घरराम गुरुङ छोराहरूसँग अन्नय विनय गर्छन्। हे छोरा, मलाई अझै बुढो हुन मन लागेको छैन, मलाई अझै भोगमा डुब्ने मेरो रहरै पुगे छैन। मलाई ती हजुरबाले यो श्राप दिएर गर्नु गरे भनेर भन्छन्। भनिसकेपछि त्यही रात ठ्याक्क यमराज टुक्टुक्कै आइपुग्छन्। राजा याति, ल हिँड, अब तिम्रो स्वर्ग जाने बेला भयो, यानि कि यो शरीर छोड्ने बेला भयो। स्वर्गारोहण,
स्वर्गको आरोहण हैन। ए प्रभु मेरो भोग अझै मैले बाँकी छ, मलाई अझ कति श्रीमती बिहा गर्नु पर्ने छ। ओहो तपाईले के भन्नुभएको यस्तो? म त युवा हो नि, म त एकदमै जवान हो नि, मलाई त यहाँ ससुरा बाले श्राप दिएर पो म यस्तो बुढो भएको। अनि के भयो त? ससुरा बाले श्राप दिएर बुढो भएपछि त अब उमेर आयो, तिमीले अब जानै पर्छ। यस्तो हुँदैन प्रभु, मलाई यो मेरो ससुरा बाले दिएको श्रापबाट तपाईले बचाउन सक्नुहुन्छ। ल न बचाइदिनुहोस् प्रभु, मेरो अझ पनि अतिरिक्त प्यास छ, म प्यासको प्यासी छु, त्यसै बुढो बनाएर हुन्छ। ल न प्रभु भनेर अन्य बिने गर्छ। अब यमराजले एउटा जुक्ति दिनुहुन्छ, ठिकै छ, अब तिमीलाई अझै जान मन छैन, अझै भोगमा डुब्नु छ भने ठिक छ, तिम्रो आयु त अब सिद्धियो, तिमीले छोराहरूसँग माग, आयु माग। छोराहरूले तिमीलाई आयु दिएछन् भने छोराहरू वृद्ध हुन्छन्, तिमी जवान हुन्छ। ए हे प्रभु, बहुत राम्रो आइडिया दिनुभयो। या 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 राजा यति राम्रो आइडिया दिनुभयो नि प्रभु यमराज। छोराहरूसँग गए, ध्रुवसँग गएर मागे, छोरो मेरो आयु तैँले लि, तेरो आयु मलाई दिए, म अझ भोगमा अझै छु, मैले भोग भन्दा केही देखिन जीवन। ले हुन्न, म मेरो आफ्नो युवा काल तपाईँलाई दिएँ नि, तपाईँको बुढोले मैले लिनी। बात करते हैं डैडी, क्या बात करते हैं आप, ऐसा नहीं होगा। भर्खरै लक्का जवान छोरालाई त बुढो बन, मेरो बुढो उमेर तैँले लि, तेरो युवा काल मलाई दिए, तेरो वयसकाल मलाई दिए भन्दाखेरि को छोराले मान्छ र? मान्दैन नि त। त्यसपछि फेरि औनुसँग गएर भने, औनले पनि हुन्न यस्तो, के भनेका बात तिमीले? अब त्यहाँ भयो, सबै छोराहरूलाई भन्दा भन्दा कसैले मान्दैन नि यार। एउटा छोरो पुरु भन्नेले, ठिकै छ, बड्डालाई अझै भोग गर्नु छ भने ठिक छ, म बुढो भएर मरौँला, हुन्छ लिनुहोस् भनेर लिएपछि त फेरि अयाति त फेरि लक्का जवान। हो पुरु बाउको उमेर लिएर बुढो वृद्ध भए। बाउ पुरा ह्यान्डसम हुने बित्तिकै त फेरि उयो भोगमै रमाएको मान्छे, भोगैबाट आएको, सारा जिन्दगीभर भोगमा गरेको र मर्ने बेलामा पनि त्यो भोगकै आशाले गर्दा मान्छे मर्छ अरे क्या। र शरीर छोड्दा छोड्दै यो चेतनाले, यो हंसले अथवा यो बोधले, यो होसले, यो आत्माले जस्तो व्यथिति, जुन पीडा एकदम सुखपूर्वक वा दुःखपूर्वक कसरी शरीर छोडे फेरि अर्को जन्ममा त्यही सोच, त्यही चेतना अर्को शरीरमा जाने नै हो। यसैलाई हामीले दोस्रो जन्म भन्छौँ। तसर्थ भोग गर्दै गए आयातीले फेरि 100 वर्ष पुग्छ, अर्को छोरोसँग अनुनय विनय गर्छन्, फेरि अर्को 100 वर्ष, फेरि अर्को छोरोसँग अनुनय विनय गर्छन्, फेरि अर्को 100 वर्ष। प्रत्येक छोराहरूको 100 वर्ष लिँदा चुर्लुम्म भोगमा डुब्दा काम वासनामा डुब्दा 1000 वर्ष बित्यो। 1000 वर्ष बित्दाखेरि पनि त्यो भोग कहिले हराएन। यो कथा, यो जीवन अयातिको, यो व्यथा व्यथिति हाम्रो
सारा जिन्दगी भर भोग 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 भोग, पैसा पैसा, परिवार परिवार भन्दा भन्दा हामी त्यसकै पछाडि लाग्दै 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 जीवन यो मृत्युशय्यामा जाने जीवन हो, यो शरीर छोड्न पर्ने जीवन हो भन्ने पनि हामीलाई बोध भएन। र यो तरुणी भोगाईबाट जुन सुख हुन्छ भ्रम थियो राजा अयातीमा, 1000 वर्ष भोग गरिसकेपछि छर्लङ्ग भए। ओहो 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 ओहो, होइन रहेछ त यो सुख शान्ति आनन्द थाहै हुन्छ भन्थे मैले त। खोइ त 1000 वर्षदेखि भोग गरिरहेको छु, जताको तस्तै छ यार। यो प्यास, यो अतिरिक्त प्यास, यो तिर्खा, ओहो भएन। यो बाटो होइन रहेछ यो थाहै सुख पाउने, थाहै आनन्द पाउने। त्यो छेडिक छेडिक आनन्दको पथारीमा दौडे, काम वासनामा यसरी लिप्त भए, यसरी लिप्त भए, 1000 वर्ष बितेको पनि थाहा पाएन। ओहो कान्छो छोरो, यो आयु तिमीले फिर्ता ल्याऊ। यो मेरो भोग प्यास कहिल्यै मेटिन्न, मैले थाहा पाएँ। अब म वृद्ध हुन्छु, सधैँ सधैँ सुख आनन्द परमानन्द, सधैँ यो मस्त रहने अन्तर्यात्राको म डुबुल्की मार्छु भनेर कान्छो छोरालाई आफ्नो उमेर दिएर आफू वृद्ध बने। जुन कान्छो छोरो अब त कोही छोरा थिएनन् आयु माग्ने, यति यति भए 1000 वर्षसम्म भोग गर्दा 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 प्रत्येक छोराका 100 वर्ष लिँदा लिँदा राजा अयाती वाक्क दिक्क थुक्क भयो। यो त होइन रहेछ त यार बाटो, जसलाई मैले आनन्द भनिरहेको थिएँ, जसलाई मैले सबै कुरा यही हो भनेर लागे, यो त केही होइन रहेछ भनेर छोरालाई आफ्नो आयु फर्काएर आफू एउटा जङ्गलतिर छिरेर कुटी बनाएर मस्त ध्यान साधनामा डुब्न थाल्यो। पहिलाका ती छटपट्टीहरू, ती 1000 वर्षका भोगाईहरू आउँथे ध्यानमा, लामो श्वास तान्थे, जब जब नकारात्मक सोचहरू आउँथे, यही लामो श्वास तान्दै फ्याँक्दै तान्दै फ्याँक्दै तान्दै फ्याँक्दै ती सबकन्सियस माइन्डमा रहेका हरेक कुराहरूलाई उनले ध्यान साधनाको माध्यमबाट पुरा काम वासनालाई पुरा हिँड बनाएर छोडे र एक बुद्ध पुरुष भएर देखाउनु। यो प्रसङ्ग कथा होला नहोला, तपाईले पत्याउनु होला नपत्याउनु होला, तर अहिले हाम्रो जीवनको पनि हाम्रा भोगाईहरू, हाम्रा काम कर्तव्यहरू कि त भोगमै छ। स्त्री भोगमा होला, पुरुष भोगमा होला, परिवार भोगमा होला, सम्पत्ति भोगमा होला, पद भोगमा होला, प्रतिष्ठा भोगमा होला, केमा छ केमा छ। म यो देशको राष्ट्रपति भएँ भने हे प्रभु मेरो सारा भोगाई सिद्धियो के को हुन्थ्यो। फेरि अर्कोचोटि पनि राष्ट्रपति बन्ने चाहना जाग्छ, अर्कोचोटि पनि प्रधानमन्त्री हुने चाहना जाग्छ। यो कथा, यो जीवन अयातीको प्रसङ्ग हाम्रो, व्यतिथि हाम्रो, 5 चोटि प्रधानमन्त्री मैले के गरेँ त, 3 चोटि नगर प्रमुख मैले के गरेँ त, यत्रो वर्ष राजा भएर चलाएँ, देशका जनताको लागि मैले के गरेँ त।
यो कहिल्यै हामीले सोचेनौँ। तसर्थ घाँस बाँस कपास, उमेर पुगेपछि सहवास, त सो त पाउने कुरा हो, यो जीवनको आवश्यकता हो, निड हो। तर जसरी राजा अयाती आफ्नो इच्छा आकांक्षा चाहनामा बाँचे, त्यो जीवन होइन। जीवन त आफूभित्र मस्त हुनु रहेछ। आफ्नो भित्र यो घटोस्, भोग बाहिर घटोस्। कस्तो भोग? स्वीकार्यताको। त्यागपूर्वक भोग गर भन्ने गुरुदेवको गीत छ। त्यागपूर्वक भोग गर्न सकियो भने र त्यसलाई यदि मेरो त्यो आवश्यकता हो भने विवाह गर्नु, लभ गर्नु त्यो एउटा आवश्यकता हुन सक्छ। तर अयातीले जस्तो छोराहरूको आयु लिँदै लिँदै त्यो धेरैजनासँग भोग गर्नु त्यो इच्छा हो, विश हो, विल हो, त्यो डिजायर हो, त्यो आकांक्षा हो। अभिप्सा हुनु पर्यो एउटै जिन्दगीमा, घाँस बाँस कपास, अरू सबै बकवास, अरू सबै कुरा जुन परिवर्तन हुन्छन् ती कुराहरू सब बकवास हुन्। यदि म निडमा बाँचे, निडमा घाँस चाहियो, बाँस पनि चाहियो र कपास पनि चाहियो आङ्गनाको लागि। यी महल, यो कार, ठाउँ ठाउँमा 100वटा घर किन चाहियो? किन चाहियो? तसर्थ यो वासना जसले अनन्त अनन्तसम्म लैजान्छ, यसको सबैभन्दा ठुलो रूप भनेको सहवासै हो, सेक्सै हो, रोमान्सै हो। प्रेमलाई, मायालाई यसरी एउटा सेक्समा लएर जोडियो यो संसारमा, भौतिक संसारमा। हरेक फिल्महरू हेऱ्यो भने त्यही मायाको व्यापार छ, प्रेमकै व्यापार छ। हिरो हिरोइनी लडाई, त्यहाँ गुन्डा, फेरि गुन्डालाई विजय गरेर फेरि केटाकेटीको जीवन सुरु। त्यहाँभन्दा पछाडिको जीवन देखाउँदैन कुनै पनि फिल्म। त्यसपछि त फेरि हाना मार काटा कुट हुन्छ श्रीमान र श्रीमतीमा। त्यही भएर त्यहाँभन्दा पछाडिको कहिले पनि कथा देखाएको हुन्न नि। देखाइहाल्यो भने अमिताभ बच्चनहरू भएका ती बागवान जस्ता मुभीहरू, छोराहरूले हेला गरेका, आमालाई एउटा छोराले लएर पालेको, बाउलाई अर्को छोराले लएर पालेको, पछि फेरि छोराहरूको सद्बुद्धि आएर बाउ आमाले एकै ठाउँमा राखेका, जुन यो संसारमा घटेका घटनाहरू छन् ती मात्रै देखिन्छ। त्यसैले हरेक कुरालाई त्यागपूर्वक भोग गर्न सक्यौँ भने यो जीवन क्षणिक छ। म यहाँ नाटकको, म नाट्यको एउटा पात्र भएर मैले अभिनय गरेको छु भने ठिक छ, छोराछोरी पाउनलाई काम वासना आवश्यक छ। तर अयाती जस्तै कतै हामी जीवनलाई भोगको रूपमा, स्त्री लम्पट भएर, पुरुष लम्पट भएर बिताएका त छैन। यो जीवन पाउनुको कारण त्यति त होइन होला पक्कै। भोग गर, भोग गर, भोग गर, भोग गर। खोइ यो गरेको, खोइ आफूभित्र डुबेको, म किन आएँ भन्ने कुरा खोइ बुझेको। यता पनि आँखा सन्काउने, उता पनि आँखा सन्काउने, उता पनि आँखा सन्काउने। त्यो सन्काएको आँखा फेरि कहिल्यै सिधा भएको होइन। यताबाट पनि मै तानम, उताबाट पनि मै तानम, उताबाट पनि मै तानम। मै लाउँ मै खाउँ सब मरुन् दुर्जनहरू भनी दारा धच्ने ती अबुझहरूदेखि खित्का छोडी, खित्का छोडी हाँस्छ के अरे अग्नि पनि। तँ नाङ्गो बनाएर
त्यो चितामा जलाउँदाखेरि निकै मेरै मेरै भनेर तान्तिस नि साइदुवा। अहिले के भइस्, हरानी भइस् भनेर खित्का छोडेर पनि हाँस्छ अरे अघि। त्यसैले हेर इलोन मस्कको कुरा आइरहेछ। गुगलको को फाउन्डर श्रीमतीसँग लागेर क्यान यु इमेजिन इट 9वटा बच्चा। हेर्नु होला गुगलको न्युज तपाईहरुले लेटेस्ट आजकै हिजोकै कहिले कुन हिरोको हिरोइनीसँग श्रीमतीसँग लाग्ने। त्यो राजा अयाती भन्दा कि मात्र फरक भएन इलोन मस्कको जिन्दगी। होला प्रशस्त पैसा छ, एउटा घरको श्रीमती पहिला जान्छे, अहिलेसम्म 4-5 श्रीमती पहिला गइसक्यो, फेरि त्यही मान्छे अर्काको श्रीमतीसँग लसिन्छ बा। यो राजा अयाती, मैले भने राजा अयातीको जीवन हो। व्यथिति फेरि हाम्रो। इलोन मस्कसँग सबै कुरा छ, जीवन हेरिहाले। बिल गेट्ससँग सबै कुरा छ, उनको श्रीमती पनि पहिलो गएको कुरा हामीले हेरिहाले। रकी फेलर एकदमै नाम चलेको हो 49 वर्षको उमेरमा गएर त सारा संसारको धनी मान्छे, तर रोगले ग्रस्त भएर एउटा दूध र बिस्कुटमा जीवन बिताउन बाध्य। त्यस्तै स्टिभ जब्स पनि खालि काम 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 भन्दा भन्दै जीवनमा योग जोडेनन्, ध्यान जोडेनन्। पछि बल्ल बल्ल इन्डियामा आएर गुरुलाई भेटेर जीवन त धन्य बनाउन खोजे, मेडिटेसन त गरे, तर ढिलो भइसकेको थियो। छिट्टै मरे। एप्पल कम्पनीलाई कहाँ पुर्याइदिए। रात दिन घोटेर काम गरेको गरे। उनी पनि राजा अयाती जस्तै हो। यति तरुणी उनी मरेर गइसकेपछि पनि उनीसँग लभ गरेका तरुणीसँग सोद्धाखेरि एउटा तन्त्र विद्या सिकेको पाइयो। र तन्त्र विद्यामा के हुन्छ, 5 मकार हुन्छ। त्यहाँ मदिरा पनि पिउन पाइन्छ, मैथुन पनि त्यहाँ स्वीकार्य छ। अरु योग साधनामा मैथुन त के, एउटा लसुन खान पाइँदैन। त्यही मैथुनको लागि काम वासना जाग्छ भनेर लसुन प्याज माछा मासु सब वर्जित। तर यता तन्त्र योगमा खाऊ, मदिरा खाऊ, मैथुन गर, माछा खाऊ, मासु खाऊ। शमशान घाटमा बसेर मान्छेको मासु पनि खाइदिन्छ तान्त्रिकहरू। तर एउटा कुरा, स्टिभ जब्सका ती गर्लफ्रेन्डहरूसँग सोद्धा के थाहा पाइयो भने उनले सहवास त गर्थे आफ्ना गर्लफ्रेन्डहरूसँग, तर एक्जाक्युलेसन यानि कि ब्रियपर्तन गर्थेन। यो बुझ्न पर्ने कुरा, साइन्टिफिक के भनेको हामीले यस्तो कुरा पनि गर्नु होइन। यदि भोग गर्दा गर्दै त्यो शुक्रकेटलाई ब्रियपतन नगराइयो भने यसले यो हाम्रो जीवनमा केही असर पार्नु लाग्दैन, हामीलाई केही असर पार्दैन। र ब्रिय कसरी बन्छ? हल्का कुरा जोड। हामीले 512 किलो खानेकुरा खाइसकेपछि त्योबाट जुन 50 ग्राम मज्जा बन्छ, त्यो 50 ग्राम मज्जा रगत, ती रगतबाट फेरि त्यो 50 ग्राम रगतबाट मज्जा बन्छ। मज्जा भनेको नली हाडभित्र जुन भित्र मासुको एउटा तान्त्रिकहरू हुन्छ, तन्त्रहरू हुन्छ, तान्द्राहरू हुन्छ, त्यसलाई मज्जा भनिन्छ।
मासी भनिन्छ। त्यही मासीबाट फेरि त्यहाँ खाएका खानेकुराहरूबाट बनेका रसायनहरूले के बनाइदिन्छ त? ब्रिय बनाइदिन्छ। यता आमाहरूमा डिम्ब बनाइदिन्छ, छोरी बहिनीहरूमा डिम्ब भन्छ। हेर्नुहोस् त, त्यो अमूल्य अत्तर डायमन्ड जसरी हामी बोट बिरुवाबाट फुलहरूबाट अत्तरहरू निकाल्छौँ, पुरा बारीभरि अत्तर फुल लगाएको हुन्छ, त्यहाँबाट सेन्ट निकालेका हुन्छ, बहुमूल्यमा बिक्री हुन्छ। र बाँकी रहेको फुल पनि फेरि मालासाला बनाउनलाई बिक्री हुन्छ। त्यस्तै 512 किलो खाना खाएर बनेको 50 ग्राम रगत, 50 ग्राम रगत मध्येबाट पनि फेरि बनेको 30 ग्राम मज्जा, 30 ग्राम मज्जाबाट पनि फेरि विभिन्न शरीरका घट्दै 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 जम्मा 0.0002 ग्राम, कति रे? 0.00002 ग्राम यो ब्रिय, यो डिम्ब बन्छ हामीमा। यदि छोराछोरी पाइयो भने त्यसको खर्च गर्ने हो समागममा। यदि चाहिएको छैन भने त्यसलाई यदि शरीरमा रोक्न सकियो भने त्यो मूलाधार चक्रबाट माथि यो मेरुदण्ड हुँदै विभिन्न चक्रहरूलाई भेदन गर्दै जब सहस्रार चक्रमा पुग्छ नि, मान्छेमा इन्लाइटमेन्ट घट्छ, आयु बढ्छ, साहस वीर्य पारमिता बढ्छ। के हो फेरि यो वीर्य पारमिता? यही वीर्यलाई बचाउन सकियो भने, यो वीर्यलाई स्खलन हुन दिएन भने, अथवा डिम्बलाई स्खलन हुन दिएन भने यसबाट अभूतपूर्व यो ऊर्ध्वगमन, सधैँ अहिलेसम्म अधोगमन गएर बिग्रियो। जब वीर्यलाई रक्षा गरिन्छ नि, अनुहारमा चमक, मेमोरीमा चमत्कार। भारतका हेर्नुहोस् त, विश्व ओल्ड रेकर्ड मेमोरीमा राखेका, मैले ब्रह्मचर्य जीवनको पालन गरेको छु, आजसम्म मैले वीर्य स्खलन गरेकै छैन। सुरुमा त मलाई गाह्रो हुन्थ्यो जब मैले आफ्नै हस्तमैथुन गरेर फाल्थेँ। जब मैले त्यसलाई बचाउन सुरु गरेँ, वाह, आज त विश्वको मेमोरी किङ। सुन्नुभएको छ कहिले? हको बारेमा पढ्नुभएको छ कहिले? यो रोमान्स मात्रै जिन्दगी होइन, यो सेक्स मात्रै जिन्दगी होइन, यो प्रेम मात्रै जिन्दगी होइन, यो वासना मात्रै जिन्दगी होइन। यो त सधैँ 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 अनन्त अनन्तको आनन्द दिने स्रोत होइन। यो भोग भनेको त छेडीको, त्यसैलाई बचाउन सकियो भने, त्यही वीर्य बचाउन सकियो भने हामीमा वीर्य पारमिता घट्छ। वीर्य पारमिता भनेको साहस हो, हरेक काम गर्न सक्ने, यस आई क्यान डू भन्ने बनाउने। यही वीर्यलाई बचाएपछि आमा दिदीबहिनीहरूले यही बचाएपछि हामी त भोग भनेछ राजा अयाती जस्तै छोराहरूको आयुले छ पुरा 1000 वर्षसम्म भोग गर्दाखेरि पनि अझ अयाती कहिल्यै सुख भएन। स्त्री लम्पटै भए। देवयानीलाई शमिष्ठालाई त्यहाँ धेरै पात्रहरूको नाम छ, त्यो पात्रको नामतिर नजाऊ। कतिसँग उनले आफ्नो प्यास तृप्त गरे, तर जहिले पनि त्यताको त्यस्तै। लास्टमा बल्ल बोध भयो, कान्छो छोरोको पनि आयु लिइसकेपछि ओहो अब मैले यो 100 वर्ष आयु कोसँग लिने? 100वटा छोराहरूसँग 100-100वटा लिँदाखेरि त 1000 वर्ष बितेको थाहै भन्न बड्डोलाई। छोराहरू मर्दै गए, बस आत्मज्ञान फुर्यो। ओहो छोरो, तेरो आयु तैँले लि, मलाई अब यो जीवन दे।
म अब साधनाको जीवन गर्छु। म छिरिक आनन्द आउनेमा म भुले, भोगमा भुले। म त अब सधैँ अविरल रूपमा आउने त आनन्दको खोजीमा छु। ध्यान साधना गरे, जङ्गल गए, रातपाट कान्छो छोरालाई दिए। वाह, बुद्ध बने, बुद्ध पुरुष बने। जीवन एउटा संसारतर्फ बढेर त्यो भोग हो, पद प्रतिष्ठा परिवार, त्यसको पछि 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 लागेछ एउटा मान्छेको ठुलो हुल। अर्को हुल फेरि जङ्गलतिर छिरेछ, आफै भित्र डुबेछ ध्यान साधनामा। दुवै अतिवादहरू, दुवै अतिवादहरू। एउटाले प्याज लसुन माछा मासु केही खानुहुन्न भनेर लागे, अर्कोले खाऊ प्याज लसुन सबै कुरा खाऊ, जति सक्छौ भोग गर, बिहा गर्दै हिँड, पैसा कमाउँदै हिँड, पद प्रतिष्ठा गर्दै हिँड। अरू यावत जीवते हृदम कृतम घृत पिवते। लजा यार 2 दिनको जिन्दगी यार यसरी बाँचिन्छ। लजा यावत जीवते, जसरी बाँचिन्छ यसरी बाँचिन्छ, सानले बाँचिन्छ। ऋणम ऋणम, ऋण काटेर भए पनि घृत पिवते, घिउ पिएरै बाँचम यार। यस्ता पनि मान्छे छन्। घिउ छोड्दे यार, 1 चम्चा घिउ आई लभ यु होइन। जङ्गल छेर आफै भित्र मजाले ढो, मजाले टिपेर कन्दमूल खा। परमात्माले दिएको यति मिठो कुरा छ। आज भात पकायो, 8 घन्टापछि 9 घन्टापछि खायो, त्यो त बिख हो, बिख। फ्रिजबाट निकालेर खायो, चाउ चाउ खायो। हाम्रो जीवन त्यो संसारी जीवन हो। घरमा श्रीमती हुँदा हुँदा यताउता आकाशा लाग्छ, राजा अयाती जस्तै भइयो। घरमा श्रीमान छ, श्रीमानलाई धोका दिएर आइयो, राजा अयाती भइयो। कथा राजा अयातीको हो। 1000 वर्षसम्म भोग गर्ने त्यो अयाती हामी सबै त होइनौँ। यो कथामा अयाती म त होइन। के गरे त मैले यार यो संसारमा आएर 2-3टा छाउरा छोरी बनाए, 2-3टा महल थपे, कहिले वडाको सदस्य बच्छु, कहिले अध्यक्षसँग बच्छु, कहिले नगरपति बच्छु, कहिले मन्त्री बच्छु, कहिले राष्ट्रपति, कहिले प्रधानमन्त्री। यही हो त, यही गर्न आएको हो त जीवन। यही लडाइँ झगडा खाली यताउता गर्न मात्र आएको हो त। हामीले आफूलाई चिन्ने होइन, आफूभित्र डुब्ने होइन, भोग छोडेर योगतिर लाग्ने होइन, चाहना छोडेर आवश्यकतातिर लाग्नुपर्ने होइन र। राजा अयातीबाट धेरै कुरा सिक्न सकिन्छ महोदय। यति भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्। शुभरात्रि।